हेलो नमस्ते एभ्रिवन, म निलेजा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले क्लास 12 सिभिल इन्जिनियरिङ डिपार्टमेन्टबाट चाहिँ आरसीसी सब्जेक्ट हेर्दैछौँ र आरसीसी सब्जेक्टको अहिले हामी च्याप्टर 1 मै छौँ र हामीले च्याप्टर 1 बाट कन्टेन्टमा यहाँ जुन तपाईहरुले देखिरहनु भएको छ यो 1 को र 2 को हामीले सकिसकेका छौँ। आज हामीले 3 मा डिजाइन अफ अ रेनफोर्स्ड कन्क्रिट सेक्सन हेर्ने छौँ र हामीले मोडुलर रेशियो, पर्मिसिबल एन्ड अल्टिमेट स्ट्रेस पनि यही भिडियोमा हेर्ने छौँ। सो यो भिडियोमा चाहिँ हामीले 1.3 एन्ड 1.4 हेर्ने छौँ। सो ढिलो नगरिकन हामीले हाम्रो भिडियोतिर लागौँ। तर एउटा कुरा, यदि तपाईले अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुस् र भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुस् र यदि मैले केही कुरा सच्याउनु पर्ने छ भने अथवा मैले केही कुरा सुधार्नु पर्ने छ भने कमेन्ट पनि गर्नुस् र साथीहरुसँग शेयर गर्न नबिर्सिनुस्। र यदि तपाईहरुलाई यो भिडियो मन परेन भने तपाईहरुले डिसलाइक पनि गर्न सक्नुहुनेछ। तर त्यसको लागि एउटा कन्डिसन छ। त्यो कन्डिसन के छ भने यदि तपाईहरुले डिसलाइक गर्नुभयो भने के कुरा चाहिँ मन परेन त्यो कुरा चाहिँ कमेन्ट गरेर जानु होला, जसले गर्दा चाहिँ म पछिको भिडियोमा चाहिँ त्यो सुधार्न सक्छु। सो अब ढिलो नगरिकन चाहिँ हामीले हाम्रो कन्टेन्ट स्टार्ट गरौँ। सो हाम्रो 1.3 मा छ डिजाइन अफ अ रेनफोर्स्ड कन्क्रिट सेक्सन। अब डिजाइन अफ अ रेनफोर्स्ड कन्क्रिट सेक्सन, यो डिजाइन को मतलब के हो त? डिजाइन चाहिँ हामीले डिजाइन गर्दा चाहिँ हामीले के काम गर्छौं? यहाँ हामीसँग दुईटा अब्जेक्टिभ छ। जस्तै डिजाइन अफ एनी आरसी सेक्सन कम्प्राइजेस अफ द फलोइङ to decide the size, that is dimensions of the members and the amount of reinforcement required, to check whether the adopted portion will perform safely and satisfactorily during the lifetime of the structure. अब यहाँ दुईटा कुरा भनेको छ। कुनै पनि सेक्सनको यदि हामीले डिजाइन गर्छौं भने त्यो डिजाइनले दुईटा कुरा देखाउँछ। पहिलो कुरा के हो भने जुन मेम्बर हामीले डिजाइन गर्दै छौं त्यो मेम्बरको साइज हामीले कति लिने, त्यसको डाइमेन्सन हामीले कति लिने। जस्तै हामीले बीमको लागि गर्दै छौं भने त्यो बीमको हामीले डेप्थ कति लिन्छौं, ब्रेथ कति लिन्छौं त्यो कुरा। कलमको लागि गर्दै छौं भने कलमको हामीले विड्थ कति लिने, डेप्थ कति लिने। डेप्थ अब त्यसको नभन्नु, त्यो अब दुईटा क्रस सेक्सन हुन्छ, दुईटै साइड चाहिँ हामीले कति कति लिन्छौं त्यो कुरा हो। त्यसैगरी अब कुनै पनि आरसी सेक्सन छ भने त्यो सेक्सन भित्र रेनफोर्समेन्ट पनि त हुन्छ। रेनफोर्समेन्ट हामीले कति अमाउन्टमा प्रोवाइड गर्छौं त? जसरी हामीले के सुनेका छौं यसको लागि, जस्तै बीमको लागि 80% मिनिमम हुनु पर्यो, चाहे 80% म्याक्सिमम हुनु पर्यो, त्यो त मिनिमम म्याक्सिमम भयो। तर हामीले कति प्रोवाइड गर्दा चाहिँ त्यसले आएको लोडहरु सबै एकदम राम्ररी रेसिस्ट गर्न सक्छ, कोल्याप्स नभइकन चाहिँ रेसिस्ट गर्न सक्छ। त्यसको लागि चाहिँ हामीले कति रेनफोर्समेन्ट प्रोवाइड गर्नु पर्यो त्यो कुरा पनि हामीले डिजाइनमै फिक्स गर्छौं है। सो यहाँ फर्स्टमा के भन्यो, फेरि समरी है। फर्स्टमा के भन्यो भने कुनै पनि सेक्सन यदि हामीले डिजाइन गर्छौं भने त्यो सेक्सनको डाइमेन्सन कति राख्ने भन्ने कुरा डिजाइनमा फिक्स हुन्छ र त्यो सेक्सनमा हामीले रेनफोर्समेन्टको अमाउन्ट कति राख्ने त्यो कुरा चाहिँ त्यहाँ फिक्स हुन्छ। अब रेनफोर्समेन्ट भनेको जुन रड हामीले युज गर्छौं त्यसको कुरा गरेको यहाँ। सेकेन्डमा छ टु चेक वेदर द एडप्टेड पोर्सन विल परफर्म सेफली एन्ड सटिस्फ्याक्टोरीली ड्युरिङ द लाइफ टाइम अफ द स्ट्रक्चर। अब हामीले एडप्ट त गर्यौं कुनै साइज, हामीले मानौ हामीले एउटा कलम डिजाइन गर्यौं र कलमको 500 बाइ 500 साइज हामीले एडप्ट गर्यौं एउटा स्क्वायर कलमको। अब एडप्ट गर्न तलाई केही छैन, मैले एडप्ट गरिहाले। तर के त्यो एडप्ट गरेको साइजले आफ्नो लाइफ टाइम भरिमा हामीलाई आफ्नो सेटिस्फ्याक्टोरली परफर्म गरेर दिन्छ त? त्यसको जुन परफर्मेन्स हुन्छ त्यो सन्तोषजनक हुन्छ त? हो, त्यो कुरा चाहिँ हामीले कसरी थाहा पाउने त? त्यो कुरा पनि हामीले डिजाइनमै थाहा पाउँछौं। डिजाइनमा दुईटा कुरा हुन्छ नि त, एनालाइसिस हुन्छ। एनालाइसिस पछाडी चाहिँ एनालाइसिस एन्ड डिजाइन भयो। एनालाइसिसमा हामीले लोडहरु सबै एनालाइज गर्यौं, त्यसपछि डिजाइनमा हामीले साइजहरु फिक्स गर्यौं र त्यही डिजाइन भित्र नै एउटा चेकिङ भन्ने पोर्सन पनि हुन्छ। त्यो चेकिङबाट हामीलाई के थाहा हुन्छ भने त्यसले हामीलाई सर्भिस दिन सक्छ कि सक्दैन, जे कुराको लागि हामीले डिजाइन गरेका छौं त्यो कुरा उसले रेसिस्ट गर्न सक्छ कि सक्दैन, त्यो सबै कुरा कहाँबाट देखाउँछ त? चेकिङबाट। सो त्यसको साइज मात्रै हैन, त्यसको परफर्मेन्स पनि हामीले चेक गर्नुपर्छ। विथ एन एप्रोप्रिएट डिग्री अफ सेफ्टी द स्ट्रक्चर शुड हैव द फलोइङ बेसिस। ल अब यहाँ के छ भने हामीले डिजाइन त गर्छौं, तर डिजाइन गर्दा चाहिँ कुन बेसिसमा हामीले डिजाइन गर्ने त? सो यहाँ केही कुरा हामीले दिएको छ। सस्टेन अल लोड्स एक्सपेक्टेड अन इट। मेन कुरा भनेकै यही हो, आरसी सेक्सनमा जति पनि लोड आउँछ त्यो सबै लोड यसले रेसिस्ट गर्न सक्नु पर्यो।
सस्टेन डिफर्मेसन्स ड्युरिङ एन्ड आफ्टर कन्स्ट्रक्सन। मानव कन्स्ट्रक्सन गर्ने बेला पनि केही डिफ्लेक्सन आइदियो लोडिङले गर्दा, अथवा हामीले कन्स्ट्रक्सन गरिसके पछाडि लोडिङले गर्दा केही डिफर्मेसन अथवा डिफ्लेक्सन आइरहेछ भने त्यो सबै डिफर्मेसन र डिफ्लेक्सनहरू यसले सस्टेन गर्न सक्नु पर्यो, रेसिस्ट गर्न सक्नु पर्यो। हैन भने अब कन्स्ट्रक्सन गरिरहेकै बेला त्यो डिफर्मेसन रेसिस्ट गर्न सकेन भने त हामीले कन्स्ट्रक्सन पनि भ्याउन सक्दैनौँ र के डिजाइन गरेको त्यो पनि थाहा हुँदैन हामीलाई। अब कन्स्ट्रक्सन गरिसके पछाडि झन् अब यहाँ कन्स्ट्रक्सन हामीले गरिसकेका छौँ र त्यस पछाडि चाहिँ डिफर्मेसन आइदियो भने झन् बेसी गाह्रो हुन्छ हामीलाई। थर्ड नम्बरमा के भनेको छ, सुड ह्याभ एडिक्वेट ड्युरेबिलिटी, र यसको ड्युरेबिलिटी पनि हामीले मानौ रेसिस्ट त गर्छ हाम्रो सेक्सनले, तर कहिलेसम्म। मानौ हामीलाई 50 वर्षको लागि चाहिएको छ भने र त्यो बिल्डिङ 10 वर्षमै कोल्याप्स भइदियो भने त त्यो त अब इकोनोमिकल भयो भएन नि। सो त्यो के पनि हुनुपर्छ, ड्युरेबल पनि हुनुपर्छ। ड्युरेबल भनेको लङ लास्टिङ, धेरै वर्षसम्म चलिरहने। नम्बर 4 मा छ सुड ह्याभ एडिक्वेट रेसिस्टेन्स टु मिसयुज एन्ड फायर। मानौ कुनै बेला हामीले केही कामको लागि बिल्डिङ बनायो, चाहे कुनै स्ट्रक्चर बनायौँ केही कामको लागि, अब त्यो काम नभएर मानौ त्यहाँ अर्को काम भइदियो भने त्यसलाई पनि केही हदसम्म त्यसले रेसिस्ट त गर्न सक्नुपर्छ नि त हो। त्यसको लागि पनि चाहिँ हामीले डिजाइन गर्नु पर्यो। र जस्तै अब फायर, मैले घरमा यतिकै हामी मानौ अगरबत्ती बालिरहेछौँ, अगरबत्ती बाल्दा हामीले के गर्छौँ त सलाइलाई यतिकै फालिदिन्छौँ नि त, त्यसको जुन काठी हुन्छ के भन्छ त्यसलाई म्याचस्टिकको, त्यो म्याचस्टिकलाई हामीले यतिकै फालिदिन्छौँ। अब त्यसले गर्दा केही आगो समात्यो, त्यति कमजोर पनि हुनु भएन भन्नाले सानोतिनो आगो त्यसले चाहिँ रेसिस्ट गर्न सक्नुपर्छ। हैन भने सानोतिनो आगोले पनि अब घर जल्यो भने त्यो डिजाइन गरेको केही फाइदा भएन। नम्बर 5 मा छ स्ट्रक्चर सुड बी एबल टु हेभ अल्टरनेट लोड पाथ्स टु प्रिभेन्ट ओभरअल कोल्याप्स अन्डर एक्सिडेन्टल लोडिङ्स। ल यहाँ के भनेको छ भने यदि लोड ट्रान्सफर हुने लोड ट्रान्सफर मेकानिजमको लागि जुन पाथ छ त्यो एउटै पाथ छ भने जति पनि लोड छन् सबै लोड के हुन्छ, एउटै पाथ भएर जान्छ। यस्तोमा के हुन्छ त हाम्रो स्ट्रक्चर कोल्याप्स हुने डर हुन्छ। तर एक्सिडेन्टल लोडिङ हामीले जुन एक्सपेक्ट गरेका थिएनौँ त्यस्तो लोडिङ केही आइदियो भने त्यो अर्को पाथबाट पनि जान सकोस् है। एउटै पाथ चाहिँ हुनु भएन लोड ट्रान्सफरको लागि, हैन भने सबै लोड त्यही पाथबाट गयो भने त कोल्याप्स त भइ नै हाल्छ। हामीले त सबै अनएक्सपेक्टेड लोडहरूको लागि पनि त डिजाइन गरेका हुँदैनौँ नि, केही हदसम्म चाहिँ डिजाइन गर्छौँ। तर पनि हामीले के गर्छौँ त लोड ट्रान्सफर हुने जुन पाथ छ त्यो अल्टरनेट पाथहरू पनि हामीले डिजाइन गर्न सक्नु पर्यो र त्यसले चाहिँ एक्सिडेन्टल लोडिङलाई रेसिस्ट गर्न सक्नु पर्यो। त्यस पछाडि के भनेको छ करेक्ट एस्टिमेसन अफ अल टाइप्स अफ लोड्स, डेड लोड्स, लाइभ लोड्स, विन्ड लोड्स, अर्थक्वेक लोड्स इटिसी सुड बी मेड बिफोर द डिजाइन। ओके, डिजाइन गर्नुभन्दा अगाडि हामीलाई त्यहाँ जति पनि लोड आउन सक्छ हाम्रो बिल्डिङमा त्यो सबै लोडको बारेमा हामीलाई थाहा हुनु पर्यो र डिफ्रेन्ट टाइप्स अफ लोड हामीले पहिले पनि पढेका छौँ, डेड लोड, लाइभ लोड, विन्ड लोड, अर्थक्वेक लोड हो, अझै पनि कति हुन्छन्। सो यो सबै लोडहरू कति लोड आउन सक्छ त्यो कुरा चाहिँ हामीले पहिले नै एस्टिमेट गरेर राख्नु पर्यो। त्यो पार्टलाई चाहिँ हामीले एनालाइसिसको पार्ट भन्छौँ। अब त्यो सबै एनालाइज गरिसके पछाडि बल्ल हामी डिजाइनतिर जाने हो। डिजाइन अफ रेनफोर्स्ड कन्क्रिट सेक्सन्स स्याल इन्स्योर द फलोइङ डिजाइन कन्सिडरेसन्स। ल अब एनालाइसिस गरिसके पछाडि डिजाइन गर्दा हामीले के कुरा कन्सिडर गर्नु पर्यो त त्यो सबै कन्सिडरेसनहरू अब यहाँ हामीसँग एउटा लिस्ट नै छ। सो नम्बर 1 मा छ सेफ्टी इज द बेसिक रिक्वायरमेन्ट अफ द रेनफोर्स्ड कन्क्रिट स्ट्रक्चर्स। द कन्क्रिट सेक्सन्स सुड बी डिजाइन इन सच अ वे द्याट इट्स अल डाइमेन्सन्स आर लायबल टु टेक अप्लाइड लोड सेफ्टी। जति पनि हामीले स्ट्रक्चर बनाउँछौँ नि त्यो स्ट्रक्चर अब मेनली दुईवटा कामको लागि हुन्छ, एउटा सेफ्टी र अर्को सर्भिसेबिलिटी। अब जति पनि एलिमेन्ट छन्, मानौ कुनै बिल्डिङ हामीले बनायौँ, त्यो बिल्डिङको जति पनि कम्पोनेन्ट छ त्यो सबै कम्पोनेन्टले के गर्नुपर्छ, त्यो कम्पोनेन्टमा आउने लोडलाई त्यसले रेसिस्ट गर्न सक्नुपर्छ, त्यो लोडलाई त्यसले लिन सक्नु पर्यो। हैन भने लोड आएर कुनै पनि कम्पोनेन्ट फेल भइदियो भने त गाह्रो भयो नि त। अब धेरैवटा कम्पोनेन्ट मानौ स्ल्याब छ, बिम छ, कलम छ, कुनै पनि एउटा कम्पोनेन्ट यदि लोड लिन सकेन र फेल भइदियो भने त बिल्डिङ कोल्याप्स हुने चान्स बढ्छ नि त धेरै हो। त्यसरी चाहिँ हुनु भएन, त्यो कुरा चाहिँ हामीले ध्यानमा राख्नु पर्यो। सबै कम्पोनेन्टले चाहिँ लोड थाम्न सक्नु पर्यो, जुन लोड त्यहाँ आउन सक्छ है। अब जस्तै कलमले जुन लोड लिन्छ त्यो लोड त वालले लिँदैन नि। सो वालको लागि हामीले कलम जस्तो डिजाइन गर्नु परेन, तर वालमा जुन त्यसको आफ्नै सेल्फ वेट छ मानौ, त्यो सेल्फ वेट त त्यसले थाम्न सक्नु पर्यो नि त। त्यसरी चाहिँ भन्न खोजेको यहाँ। सो जुन लोड त्यहाँ आउन सक्छ त्यो लोड चाहिँ त्यसले के गर्नु पर्यो, सस्टेन गर्न सक्नु पर्यो, लायबल टु टेक अप्लाइड लोड सेफली। नम्बर 2 मा छ द कन्क्रिट स्ट्रक्चर सुड बी स्टेबल इनफ टु टेक एक्सपेक्टेड लोड सेफली।
ल अब कन्क्रिटको स्ट्रक्चर पनि स्टेबल हुनुपर्छ र आएको लोड चाहिँ त्यसले सेफली लिन सक्नुपर्छ, सस्टेन गर्न सक्नुपर्छ। नम्बर 3, serviceability requirement is related to the utility of the structure. It means that the structure should satisfactorily perform under service loads without discomfort to the user due to excessive deflection, cracking, vibration and so forth. ओके, सो यहाँ सेफ्टीको कुरा हामीले गर्यौं सुरुको दुईटा पोइन्टमा। अब थर्ड पोइन्टमा यहाँ सर्भिसेबिलिटीको कुरा भएको छ। सर्भिसेबिलिटी भनेको जस्तै लोड आयो त्यसै सेफली लोड त लियो, तर लोड चाहिँ लिने बेला त्यो केही न केही डिफर्मेसन त हुन्छ नि त, त्यहाँ केही न केही डिफ्लेक्सन त आउँछ होला। हो, त्यो डिफर्मेसन, डिफ्लेक्सन, भाइब्रेसन, क्र्याकिङ यो सबै यति हुनु पर्यो कि त्यो पर्मिसिबल लिमिटभित्र होस्, त्योभन्दा बेसी चाहिँ नहोस्। त्यसले चाहिँ सन्तोषजनक पर्फर्मेन्स देखाउनु पर्यो बिल्डिङले। यदि हाम्रो कुनै बिम छ र त्यो बिम चाहिने भन्दा बेसी डिफ्लेक्ट भइदियो भने, चाहिने भन्दा बेसी डिफर्म भइदियो भने त त्यो एकदम सेटिस्फ्याक्सन दिँदैन नि त हामीलाई, त्यसले राम्रो सर्भिस पनि दिएन। अब त्यो चाँडै कोल्याप्स हुन सक्छ होला, त्यति बेला त सेफ छ, तर के हुन्छ त बिस्तारै त्यसको लाइफ टाइम घट्दै गयो नि त अब। सो त्यस्तो पनि हुनु भएन। वर्किङ लोडमा, वर्किङ लोड भनेको जुन लोड त्यहाँ आउँदैछ त्यो लोडमा चाहिँ हाम्रो बिल्डिङले सेटिस्फ्याक्टरली पर्फर्म गर्न सक्नु पर्यो। त्यहाँ एक्सेसिभ सेटलमेन्ट आउनु भएन, एक्सेसिभ डिफर्मेसनहरू केही आउनु भएन, क्र्याकिङ, भाइब्रेसन यो सब केही पनि आउनु भएन। र जुन युजर त्यहाँ बसिरहेछ, चाहे जुन युजरले त्यो स्ट्रक्चरलाई युज गर्दैछ त्यो युजरलाई डिस्कम्फोर्ट चाहिँ हुनु भएन, उसलाई चाहिँ पुरै किसिमको कम्फर्टेबल हुनु पर्यो जुन कामको लागि चाहिँ त्यो स्ट्रक्चर बनाइएको छ। नम्बर 4 मा छ reinforced concrete structures should be economical as much as possible. The economy of reinforced concrete section is determined by the size of sections and quality of materials to be used. ल यहाँ पनि के भनेको छ भने मानौ हामीले के भन्यो त भर्खरै सेफ पनि हुनु पर्यो र सर्भिसेबिलिटी पनि राम्रो हुनु पर्यो। तर यसको मतलब यो होइन अब सेफ छ भने जस्तै मलाई 500 बाइ 500 को कलम चाहिएको छ हो, तर मैले के गरे 800 बाइ 800 को कलम बनाइदिए। अब त्यो सेफ त छ, तर के त्यति मलाई चाहिएको थियो त, मलाई त 500 बाइ 500 पनि इनफ थियो, तर मैले के गरे त धेरै जान्ने भएर 800 बाइ 800 को बनाइदिए किन, त्यो धेरै सेफ छ। अब सेफ त छ लो मैले माने, तर जति पैसा हामीलाई खर्च गर्नुपर्ने छ त्योभन्दा धेरै पैसा खर्च हुन्छ नि त अब। सो 500 बाइ 500 को कलम बनाउँदा जति पैसा खर्च हुन्थ्यो त्योभन्दा धेरै लगभग 2 गुणा नै 800 बाइ 800 को पैसा खर्च हुन्छ त्यति बेला। अब त्यसमा रेन्फोर्समेन्ट पनि हामीले बेसी हाल्नुपर्छ होला हो। सो सेफ मात्रै भएर भएन, त्यहाँ सर्भिसेबल मात्रै भएर पनि भएन, त्यहाँ इकोनोमिकल पनि हुनु पर्यो। भनेपछि हामीले वर्थ इट बनाउनु पर्छ। अब 500 बाइ 500 को चाहिएको छ भने हामीले त्यति नै बनाउने, किन त्योभन्दा बेसी बनाइराख्नु पर्यो त अब है। र यो इकोनोमिकल यो जुन क्राइटेरिया छ यो क्राइटेरियालाई चाहिँ कसले डिफाइन गर्छ त, जस्तै सेक्सनको साइज हामीले कसरी राखिरहेछौँ, हामीले कुन क्वालिटीको मेटेरियल युज गरिरहेछौँ हो। अब धेरै पैसामा हामीले नराम्रो क्वालिटी पनि युज गर्नु भएन। यदि हामीले पैसा लगाइरहेछौँ भने क्वालिटी पनि राम्रो हुनु पर्यो, हैन भने धेरै पैसामा नराम्रो क्वालिटी युज गरेका छौँ भने त्यो पनि इकोनोमिकल हुँदैन, त्यो पनि अनइकोनोमिकल हुन जान्छ। नम्बर 5 मा आरसी स्ट्रक्चर इज सेड टु बी ड्युरेबल इफ इट फंक्शन्स अप टु इट्स डिजाइन पिरियड प्रोपरली। ड्युरेबिलिटी अफ कन्क्रिट इज डिटरमाइन्ड बाइ द क्वालिटी अफ मेटेरियल्स एन्ड वर्कम्यानशिप ड्युरिङ कन्स्ट्रक्सन। ओके, सो हाम्रो जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चर ड्युरेबल हुनु पर्यो। ड्युरेबलको मतलब के हुन्छ भने मानव जति लाइफ टाइमको लागि हामीले त्यो स्ट्रक्चर बनाएका छौँ त्यो लाइफ टाइमसम्मलाई चाहिँ त्यो स्ट्रक्चरले राम्रो पर्फर्म गरिदिनु पर्यो। जस्तै मैले 50 इयर्सको लागि बनाएको छु भने 50 इयर्सको लागि डिजाइन गरेको छु भने त्यसले 50 इयर्सकै लागि पर्फर्म गर्नुपर्छ। त्योभन्दा बेसी भयो भने त झनै राम्रो हो नि त, तर त्योभन्दा कम भयो भने त्यस्तो स्ट्रक्चरलाई हामीले ड्युरेबल भन्दैनौँ। र यो ड्युरेबल छ कति हुन्छ यो कुरा चाहिँ कसले डिफाइन गर्ने हो त, कुन क्वालिटीको मेटेरियल हामीले युज गर्दैछौँ र काम गर्ने बेला चाहिँ कसरी काम गरेको थियो त, त्यो क्वालिटी राम्रो थियो कि थिएन कामको, त्यो कुरा पनि डिटरमाइन गर्छ हाम्रो स्ट्रक्चरको ड्युरेबिलिटीलाई। नम्बर 6 aesthetic consideration of the reinforcement concrete structures include selection of shape, geometrical proportions, symmetry, surface texture, color and harmony. The structural engineer must work in close coordination with architects, planners and other design professionals to design aesthetic structures that are elegant and at the same time economical and function. हामीले सेफ्टी को कुरा गर्यौं, हामीले सर्भिसेबिलिटी को कुरा गर्यौं, हामीले इकोनोमिकल को कुरा गर्यौं। अहिलेसम्म हामीले लुक को कुरा गरेका छैनौं, एस्थेटिक्स को कुरा गरेका छैनौं। यो सबै कुरा अचिभ गरिसके पछाडी हामीले सेफ्टी पनि अचिभ गर्यौं, सर्भिसेबिलिटी पनि अचिभ गर्यौं, इकोनोमिकल पनि छ। यो सबै भइसके पछाडी अब अर्को कुरा केमा ध्यान दिन्छौं भने हाम्रो जुन स्ट्रक्चर छ त्यो हेर्दा पनि राम्रो देखिनु पर्यो।
अब यस्तो होइन कि हामीले सबै काम त गर्यौं, तर त्यो सबै काम गरिसके पछाडि पनि हाम्रो बिल्डिङ यदि हेर्दा पनि नराम्रो देखिरहेछ भने त्यो पनि हल्का भद्दा टाइप हुन्छ। सो यसको लागि के हुन्छ भने स्ट्रक्चरल इन्जिनियर र आर्किटेक्टहरू, बिल्डिङ प्लानरहरू जति छन् त्यो सबैको कोअर्डिनेसन राम्रो हुनु पर्यो, मिलेर काम गर्नु पर्यो। मिलेर काम गरेका छन् भने एस्थेटिकमा काम गर्छन् आर्किटेक्ट प्लानरहरूले, अनि सिभिल इन्जिनियर जुन स्ट्रक्चरल इन्जिनियर छ त्यसले चाहिँ सेफ्टी एन्ड सर्भिसिबिलिटीमा काम गर्छ। सो हाम्रो बिल्डिङ सेफ्टीको साथसाथ त्यसले सर्भिसिबिलिटी पनि दिनु पर्यो, त्यसले फंक्सन पनि राम्रो दिनुपर्छ, सँगसँगै इकोनोमिकल पनि हुनु पर्यो र हेर्दा पनि राम्रो देखिनु पर्यो। अब नम्बर 7 मा द रेनफोर्स्ड कन्क्रिट स्ट्रक्चर शैल बी डिजाइन्ड टू मीट द रिक्वायरमेंट अफ इन्भाइरोमेन्टल फ्रेन्डलीनेस। एन इन्भाइरोमेन्ट फ्रेन्डली स्ट्रक्चर इज दैट स्ट्रक्चर व्हिच रिक्वायर्स लेस डिग्रेडेसन ड्युरिङ कन्स्ट्रक्सन प्रोसेस। ल अब कन्स्ट्रक्सन प्रोसेस बेला हामीले कति क्षति पुर्याइरहेका छौँ त हाम्रो इन्भाइरोमेन्टलाई। सो कन्स्ट्रक्सनको बेला चाहिँ हामीले जति कम डिस्ट्रक्सन गर्छौं हाम्रो स्ट्रक्चर त्यति नै इन्भाइरोमेन्टल फ्रेन्डली हुन्छ र हामीले यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। सकेसम्म हामीले के गर्नु पर्यो त हाम्रो स्ट्रक्चरलाई इन्भाइरोमेन्टल फ्रेन्डली बनाउनु पर्यो। नम्बर 8 मा छ अ स्ट्रक्चर मस्ट अलवेज बी डिजाइन टू सर्व इट्स इन्टेन्डेड फंक्शन्स एज स्पेसिफाइड बाइ द ओनर एन्ड द आर्किटेक्चर। अब स्ट्रक्चर हामीले बनाएका छौं एउटा कामको लागि, तर त्यसले त्यो काम नगरेर अर्को काम भइराछ भने त्यस्तो चाहिँ हुनु भएन। एउटा कुनै ओनरले जुन कामको लागि बिल्डिङ बनाउन लगाएको छ त्यही कामको लागि चाहिँ बिल्डिङ युज हुन सक्नु पर्यो। अब त्यही काम त्यसले त्यही फंक्सन त्यसले दिएन भने त त्यो बिल्डिङ बनाएको केही काम भएन है। नम्बर 9 मा छ द एबिलिटी अफ रेनफोर्स्ड कन्क्रिट मटेरियल टू सस्टेन अ लार्ज पर्मानेंट डिफॉर्मेशन अंडर अ टेंसाइल लोड अप टू द पॉइंट अफ फ्रैक्चर इज कॉल्ड डक्टिलिटी। द रेनफोर्स्ड कन्क्रिट स्ट्रक्चर शैल बी डिजाइन्ड टू विथस्टैंड द कंप्रेसिव एज वेल एज द टेंसाइल लोड सेफली। अब हामीले सुरुमा पनि पढेका थियौं, यदि हामीले कन्क्रिट स्ट्रक्चर मात्रै बनाइराछौं भने सेफ लोड भन्दा बेसी लोड आइदियो भने क्र्याक भएर जान्छ, ब्रेक हुन्छ, क्रस हुन्छ। त्यो भनेको ब्रिटल मटेरियल भयो है। तर हामीले यदि आरसी सेक्सन युज गर्दैछौं भने आरसी सेक्सनमा के हुन्छ कि धेरै ठुलो लोड, अल्टिमेट लोड जबसम्म आउँदैन, जबसम्म पर्मानेन्ट डिफर्मेसन हुँदैन त्यति बेलासम्म चाहिँ हाम्रो स्ट्रक्चरले रेसिस्ट गरिरहन्छ लोडहरू हो, र त्यस्तो मटेरियललाई चाहिँ हामीले डक्टाइल मटेरियल भन्छौं। र हामीले रेनफोर्स्ड कन्क्रिट सेक्सन डिजाइन गर्दा चाहिँ त्यसले टेन्साइल लोड प्लस कम्प्रेसिभ लोड यो दुईटै लोड चाहिँ एकदम राम्ररी रेसिस्ट गर्न सकोस्। यदि थियो हाम्रो डिजाइन कन्सिडरेसन। अब 1.4 मा छ हामीसँग मोडुलर रेशियो, परमिसिबल एन्ड अल्टिमेट स्ट्रेस। अब यो तीनवटाको डेफिनेसनहरु खासमा सोधिरा हुन्छ र रिलेसनहरु कुन बेला सोधिन्छ एमसीक्यू मा। सो यसको डेफिनेसनहरु याद राख्ने र रिलेसनहरु के छ त्यो रिलेसनहरु पनि याद राख्ने। जस्तै मोडुलर रेशियो, मोडुलर रेशियोलाई हामीले m ले डिनोट गर्छौं। सो मोडुलर रेशियो इज डिफाइन्ड एज द रेशियो बिट्विन मोडुलस अफ इलास्टिसिटी अफ स्टील एन्ड मोडुलस अफ इलास्टिसिटी अफ कन्क्रिट। अब नर्मल ल्याङ्ग्वेजमा भन्दा चाहिँ मोडुलर रेशियोलाई चाहिँ हामीले कुनै पनि दुईटा मटेरियलको मोडुलस अफ इलास्टिसिटीको रेशियो भन्छौं। अब यहाँ आरसीसी में पढ्दा हामीले मोडुलर रेशियो कसरी डिफाइन गर्छौं भने इट इज डिफाइन्ड एज द रेशियो बिट्विन मोडुलस अफ इलास्टिसिटी अफ स्टील एन्ड मोडुलस अफ इलास्टिसिटी अफ कन्क्रिट। स्टील को केही मोडुलस अफ इलास्टिसिटी होला, कन्क्रिट को केही मोडुलस अफ इलास्टिसिटी होला, त्यो दुईटैको रेशियोलाई नै के भनिन्छ त मोडुलर रेशियो भनिन्छ। सो यहाँ के दिएको छ m इज इक्वल टू ES बाई EC है, हामीले यहाँ हेर्न सक्छौं m इज इक्वल टू ES बाई EC वेयर ES इज इक्वल टू मोडुलस अफ इलास्टिसिटी अफ स्टील व्हिच इज 2 लाख न्यूटन पर mm स्क्वायर 2 × 10⁵ 5 वटा 0 छ यहाँ। ES भनेको मोडुलस अफ इलास्टिसिटी अफ स्टील जसको भ्यालु कति हुन्छ त 2 लाख न्यूटन पर mm स्क्वायर। EC इज इक्वल टू मोडुलस अफ इलास्टिसिटी अफ कन्क्रिट which is 5000 root FCK। EC भनेको के हो त मोडुलस अफ इलास्टिसिटी अफ कन्क्रिट, यहाँ हेरौं S फर स्टील, C फर कन्क्रिट एन्ड यो E भनेको त मोडुलस अफ इलास्टिसिटी भइहाल्यो। स्टील को लागि 2 लाख न्यूटन पर mm स्क्वायर र कन्क्रिट को लागि 5000 root FCK। बट दिस भ्यालु अफ m कैन नॉट बी यूज्ड फर डिजाइन पर्पज
as it doesn't take into account the long-term effects such as creep. Hence, the modular ratio M has the value M is equal to 280 divided by 3 sigma CBC as per NXB IS 456-2000. अब IS कोड 456-2000 को NXB मा हामीलाई मोडुलर रेशियोको बारेमा दिएको छ, जहाँ M is equal to 280 by 3 sigma CBC छ भ्याल्यु है। अब कोड छ भने चाहिँ यो भ्याल्यु हेर्नु होला, त्यहाँ M equals to 280 divided by 3 sigma CBC। यो भ्याल्यु हामीले याद पनि राख्नु पर्यो। हामीले यहाँ याद राख्नुपर्ने कुरा 4 वटा देखियो है। एउटा M is equal to ES by EC, अर्को कुरा ES भनेको मोडुलस अफ इलास्टिसिटी अफ स्टील इज इक्वल टु 2 लाख न्युटन पर mm स्क्वायर एन्ड मोडुलस अफ इलास्टिसिटी अफ कन्क्रिट इज इक्वल टु 5000 रुट FCK, र त्यसपछि चाहिँ M को भ्याल्यु कति 280 डिवाइडेड बाइ 3 सिग्मा CBC। यो फर्मुला पनि हामीले याद राख्नुपर्छ, जुन कहाँ दिएको छ NXB मा दिएको छ IS 456-2000 कोडमा। अब यो सिग्मा CBC भन्यो के होला त? वे सिग्मा CBC इज द परमिसिबल कम्प्रेसिभ स्ट्रेस इन द कन्क्रिट इन बेन्डिङ है। कन्क्रिटमा बेन्डिङको बेला चाहिँ कन्क्रिटमा आउने परमिसिबल कम्प्रेसिभ स्ट्रेसलाई हामीले केले डिनोट गर्छौं? सिग्मा CBC ले डिनोट गर्छौं। अब हामीसँग अल्टिमेट स्ट्रेस र परमिसिबल स्ट्रेस। ओके, सो एउटा कुरा पहिला, कुनै पनि यस्तो लोड, मानौ कुनै पनि यस्तो लोड छ जुन लोडमा हाम्रो मटेरियल फेल भइदियो अथवा म्याक्सिमम लोड त्यसले कति विथस्ट्यान्ड गर्न सक्यो, त्यो लोडलाई हामीले अल्टिमेट लोड भन्छौं हो। अब यहाँ के दिएको छ हेरौँ त, अल्टिमेट स्ट्रेसको लागि द म्याक्सिमम स्ट्रेस। अब त्यो लोडमा केही स्ट्रेन क्रिएट हुन्छ होला, त्यो स्ट्रेनलाई रेसिस्ट गर्न अब त्यहाँ स्ट्रेस पनि क्रिएट भइराछ हो। त्यो म्याक्सिमम स्ट्रेस कति हाम्रो मटेरियलले विथस्ट्यान्ड गर्न सक्छ, थाम्न सक्छ, अन्डर एन अप्लाइड लोड अर फोर्स इज नोन एज अल्टिमेट स्ट्रेस। मैले कुनै एउटा लोड P अप्लाई गरे, अब त्यो लोड P ले गर्दा चाहिँ हाम्रो मटेरियलमा डिफर्मेसन आउन थाल्यो, स्ट्रेन आउन थाल्यो। अब त्यो स्ट्रेनलाई रेसिस्ट गर्न त्यहाँ त केही स्ट्रेस क्रिएट हुन्छ होला हो। त्यो म्याक्सिमम लोड थियो, त्यो म्याक्सिमम लोड भन्दा बेसी लोड अब हाम्रो मटेरियलले विथस्ट्यान्ड गर्न सक्दैन हो। अब त्यो म्याक्सिमम लोडले गर्दा चाहिँ त्यहाँ कति स्ट्रेस क्रिएट भइराछ, म्याक्सिमम स्ट्रेस त्यहाँ कति क्रिएट भइरह्यो जुन कि हाम्रो मटेरियलले थाम्न सक्यो, त्यही स्ट्रेसलाई हामीले के भन्छौं त? अल्टिमेट स्ट्रेस भन्छौं। द म्याक्सिमम स्ट्रेस दैट अ गिवन मटेरियल क्यान विथस्ट्यान्ड अन्डर एन अप्लाइड लोड or फोर्स इज नोन एज अल्टिमेट स्ट्रेस। द नेक्स्ट one is permissible stress. Stress in structures are not allowed to exceed a certain proportion of the yield stress of the material, which is known as permissible stress. Permissible stresses are obtained by dividing the ultimate strength of concrete or yield strength of steel by appropriate factors of safety. ल यहाँ के छ भने हामीले अहिले भर्खरै के पर्यौं? अल्टिमेट स्ट्रेस। अल्टिमेट स्ट्रेस के थियो त? म्याक्सिमम स्ट्रेस। अब त्यो भन्दा बेसी स्ट्रेस आयो भने मटेरियल फेल भइदिन्छ। सो हामीले के गर्छौं भने हामीले हाम्रो मटेरियललाई त्यो म्याक्सिमम स्ट्रेससम्म जान दिदैनौं। किन? अब त्यो भन्दा बेसी अलिकति पनि आइदियो भने गल्तीले हाम्रो मटेरियल के हुन्छ? फेल हुन्छ। सो हामीले के गर्छौं भने त्यो अल्टिमेट स्ट्रेसलाई अथवा कन्क्रिटको अल्टिमेट स्ट्रेन्थ चाहे स्टीलको यील्डिङ स्ट्रेन्थ, जहाँ त्यो अब रप्चर हुन सुरु हुन्छ, म्याक्सिमम त्यसले कति रेसिस्ट गर्न सक्छ, त्यसमा कुनै फ्याक्टर अफ सेफ्टीले हामीले डिवाइड गर्छौं। त्यो फ्याक्टर अफ सेफ्टी चाहिँ दिएको छ हाम्रो कोडमै। अब त्यो फ्याक्टर अफ सेफ्टीले हामीले डिवाइड गर्छौं। त्यो डिवाइड गरिसकेपछि जे भ्याल्यु आउँछ अथवा जे स्ट्रेस आउँछ त्यही स्ट्रेसलाई नै के भनिन्छ त? परमिसिबल स्ट्रेस। सिम्पल ल्याङ्ग्वेजमा यहाँ के भनेको छ भने स्ट्रेस इन स्ट्रक्चर्स आर नट अलाउड टु एक्सिड अ सर्टेन प्रोपोर्सन अफ द यील्ड स्ट्रेस अफ द मटेरियल व्हिच इज नोन एज परमिसिबल स्ट्रेस। जुन स्ट्रेसमा हाम्रो मटेरियल यील्डिङ हुन थाल्छ, यील्ड हुन थाल्छ, कोल्याप्स अब मानौ फेल हुन सुरु भइहाल्छ, अब त्यसको सर्टेन भ्याल्यु हामीले के गर्छौं? फ्याक्टर अफ सेफ्टीले डिवाइड गरिदिन्छौं र जुन भ्याल्यु आउँछ त्यो भ्याल्यु भन्दा बेसी हामीले स्ट्रेस हाम्रो मटेरियलमा आउन दिदैनौं, र त्यो स्ट्रेसलाई नै के भनिन्छ भने परमिसिबल स्ट्रेस भनिन्छ। Permissible stresses for various grades of concrete shall be taken as those given in table 21 and table 23. Permissible stresses in steel reinforcement shall not exceed the values specified in table 22 of IS 456-2000. र permissible stress को लागि हामीलाई IS 456 मा टेबल नम्बर 21, टेबल नम्बर 22 र टेबल नम्बर 23 मा दिएको छ। एकैछिन यदि मसँग यहाँ IS 456 छ भने म तपाईहरुलाई देखाइदिन्छु।
ल यहाँ हामी NXB मा छौं NXB अफ IS 456 2000 NXB मा अघि जुन हामीले मोडुलर रेशियोको बारेमा पढेका थियौं त्यो मोडुलर रेशियो हामीलाई यहाँ दिएको छ है मोडुलर रेशियो 280/3 सिग्मा CBC यही भ्यालु छ हाम्रो मोडुलर रेशियोको लागि अब त्यसपछि पर्मिसिबल स्ट्रेसेस पनि यहाँ B2 मा दिएको छ अब पर्मिसिबल स्ट्रेसेस को लागि यहाँ के भनेको छ भने टेबल 21 र टेबल 23 अब टेबल 21 र टेबल 23 कहाँ छ यहाँ छ मेरो टेबल 21 र टेबल 23 सो पर्मिसिबल स्ट्रेसेस इन कम्प्रेसन यो के को लागि हो त कन्क्रिट को लागि हो हेरौं है पर्मिसिबल स्ट्रेसेस इन कन्क्रिट टेबल 21 यो कुरा चाहिँ IS 456 2000 मा दिएको छ मानौ M10 ग्रेड अफ कन्क्रिट को लागि बेन्डिङ मा सिग्मा CBC कति 3 डाइरेक्ट बेन्डिङ मा कति छ 2.5 त्यसैगरी M15 को लागि यहाँ 5 छ यहाँ 4 छ त्यसैगरी 20 को लागि यहाँ 7 छ यहाँ 5 छ है यसमा के हुँदैछ भने बेन्डिङ को लागि चाहिँ हामीले फ्याक्टर अफ सेफ्टी 3 युज गर्दै छौं र डाइरेक्ट कम्प्रेसन को लागि चाहिँ हामीले सेफ्टी फ्याक्टर चाहिँ 4 युज गर्दै छौं हो सो यो जुन 10 को भ्यालु देखिरा छ नि यो 10 मा हामीले 3 ले डिवाइड गर्छौं भने एक्ज्याक्ट 3 त नआउला केही भ्यालु छ त्यसलाई हामीले राउन्ड अफ गरेर कति लिएका छौं 3 लिएका छौं र 4 ले डिवाइड गर्दा कति आएको छ 2.5 आएको छ त्यसरी नै 15 को लागि हामीले 3 ले डिवाइड गर्दा 5 आयो है र डाइरेक्ट कम्प्रेसन मा हामीले 4 ले डिवाइड गर्दा ठ्याक्कै 4 त आउँदैन 4 भन्दा केही कम आउँछ र हामीले राउन्ड अफ गरेर कति लिएका छौं 4 लिएका छौं अब 20 छ 20 मा हामीले 3 ले डिवाइड गर्छौं भने ठ्याक्कै 7 आउँदैन केही भ्यालु आउँछ जसलाई राउन्ड अफ गरेर 7 लियो 4 ले डिवाइड गर्दा कति आयो 5 आयो सो यहाँबाट मलाई के थाहा हुँदैछ भने पर्मिसिबल स्ट्रेस इन कम्प्रेसन अब बेन्डिङ कम्प्रेसन को लागि चाहिँ फ्याक्टर अफ सेफ्टी कति हुन्छ 3 हुन्छ र डाइरेक्ट कम्प्रेसन को लागि चाहिँ फ्याक्टर अफ सेफ्टी 4 हुन्छ यो कुरा चाहिँ हामीलाई यो टेबलबाट थाहा हुन्छ अब त्यसपछि भनेको छ टेबल 23 हेर्नलाई यो छ मेरो टेबल 22 र टेबल 22 मा के दिएको छ भने पर्मिसिबल स्ट्रेसेस इन स्टील रेन्फोर्समेन्ट अघि थियो कन्क्रिट को लागि यो छ स्टील रेन्फोर्समेन्ट को लागि र यहाँ हामीलाई भ्यालुहरु दिएको छ पर्मिसिबल स्ट्रेसेस इन न्यूटन पर एम स्क्वायर माइल्ड स्टील को लागि यहाँ हेरौं त यहाँ भ्यालुहरु दिएको छ मिडियम टेन्साइल स्टील को लागि हाई स्ट्रेन्थ को लागि यहाँ सबै भ्यालुहरु दिएको छ हामीलाई सो यहाँबाट हामीले भ्यालु लिने काम गर्छौं त्यसपछि चाहिँ अब टेबल नम्बर 23 मा हेरौं टेबल नम्बर 23 यो छ टेबल नम्बर 23 पर्मिसिबल शियर स्ट्रेस इन कन्क्रिट अघि के थियो त यहाँ हेरौं अघिको जुन टेबल नम्बर 21 मा छ पर्मिसिबल स्ट्रेस मा हामीले पर्मिसिबल कम्प्रेसन को लागि हेर्यौं अब टेबल नम्बर 23 मा छ शियर को लागि सो शियर को लागि यहाँ भ्यालु दिएको छ यो भ्यालुहरु चाहिँ हामीले पछि न्युमेरिकल सल्भ गर्ने बेला चाहिँ गर्छौं 4th च्याप्टर मा आई गेस है सो यो भ्यालु चाहिँ हामीलाई यहाँ दिएको छ अब यस भिडियोमा हामीले यति नै राखौं भिडियो मन पर्यो भने लाइक गरिहाल्नुस् कमेन्ट गरिहाल्नुस् साथीहरुसँग शेयर गरिहाल्नुस् मन परेन भने के मन परेन त्यो कुरा चाहिँ कमेन्ट गर्नुस् र लाइक डिसलाइक अब तपाईलाई जे इच्छा हुन्छ त्यो गर्न सक्नुहुनेछ तर कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् र च्यानललाई सब्स्क्राइब गरेर जानुस् र त्यहाँ जुन बेल आइकन दिएको छ त्यो बेल आइकन पनि हिट गरेर जानुस् अब नेक्स्ट भिडियोमा हामीले डिस्क्राइब अल्टिमेट लोड एन्ड लिमिट स्टेट मेथड अफ डिजाइन यो दुईटा डिजाइन फिलोसफी को बारेमा पढ्छौं अल्टिमेट लोड र लिमिट स्टेट मेथड को बारेमा पढ्छौं र त्यसपछि यो सकेर हामी अब च्याप्टर 2 मा जम्प हान्छौं है ल सो थ्यांक्स फर वाचिङ